गाइस अहिले चाहिँ म बाइकमा जानला छु एकछिन। बहिनीले फोन गरेर बोलाइरहेको छु कि। सो अहिले हेर्न सक्नुहुन्छ म बाइकमा छु होइन, अहिले चाहिँ एकदमै पचमुरिया जानला छु कि। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, बर्खाको कारणले अनि धान सुकाउन ल्याएको छन् कि यहाँ। अब यस्तो जोरले बर्खा छ नि त यो साल, अनि यस्तै भिजिएको धान काटेर पुरै हेर्नु सुकाउनलाई यहाँ पुलमा पुरै यस्तो सबले सुकाउन आएको छन् कि धान। हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो पुल त धान सुकाउने ठाउँ बनिएको। हेर्नु अब यो साल बर्खा लास्तै गरेका छ नि, त्यही भएर अब अनि म चाहिँ यसो पचमुरिया जान लागेको। अब बहिनीको धान रोप्नलाई जाँदैछु कि म। अब हाम्रो बहिनी जय राजा चाहिँ हुनुहुन्न, त्यसैले म चाहिँ धान बोक्दिन जान लागेको। अब को गर्ला काम होइन, अब डल्लभ पनि छैन, गोरु छैनन्, अब यही बाइकले बोक्ने हो। अनि यहाँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो गराइदिया छ कि, यो एकदमै ठुलो बाढी आएर हो यस्तो भएको। हेर्नु बाटो भा कस्तो गर्याङ गुरुङ बाटो छ कि, हेर्नु न। अब यता त डल्लभ आउन पनि गाह्रो छ कि। अनि म चाहिँ बाइकमा एउटा हातले मोबाइल समातेको छु, भिडियो बनाइरहेको छु, कस्तो आउँछ अब मलाई थाहै छैन। त्यही हो गाइज, अब गीत गर्दाखेरि थाहा हुन्छ कि भिडियो कस्तो छ भन्ने कुरो। हेर्नु यता हरियो करियो जङ्गल होइन, यो पुरै बाढी आएर यस्तो ग्राइबिल मात्रै छ कि। अब साना साना ग्राइबिल त पुरै बगाएर लगिसकेको छ। अनि यस्तो छ कि धान पनि हेर्नु न, पुरै यस्तै धुलै धुलो बाढी आएर पाँच हालिदियो कि, पुरै पोहोर धान छ। अब त्यही हो, म अहिले अब पचमुरिया पुगिरहेको छु भनौँ न त। हेर्नु यता पुरै धान पाकिसकेको छ, अब बादल पनि गरेको छ, अब फेरि पानी आउँछ कि भन्ने डर छ क्या किसानहरूलाई, किनकि अब चारचोटि बाढी आइसकेको छ। हेर्नु अब योचोटि बाढी आयो भने त पुरै बगाउँछ धान सान, त्यसपछि के खाने होला के, गाह्रो भइसकेछ हामीहरूलाई। अहिले चाहिँ म यहाँ पुलमा पुगिसकेको छु, काठे पुलले। अनि यहाँ चाहिँ बाइक बन्द गर्नुपर्छ मैले एकछिन। हेर्नु गाइज, मिस्टेकले यहाँ आइएँ कि म, अब यहाँनिरबाट फेरि फर्किनु पर्ने हुन्छ। तिनीहरू राम्ररी लोकेसनै भनेनन् के, अनि म चाहिँ सरासर यता आइहालेँ। फेरि फर्केर मलाई उतै जानु पर्ला। भग्र भनेको उतै रहेछ, म यता आइएँ के, फेरि म फर्किसकेँ गाइज, किनकि अब जहाँबाट धान ल्याउनु पर्ने त्यो खेत नाघेर यता आइहालेँ कि। त्यही भएर अब त्यही खेतमा जाँदैछु म, अब फेरि फर्केर यहाँदेखि यता जानुपर्ने के गाइज। हेर्नु न, अब गाह्रो भएको त बाटो यस्तो छ, कसरी लग्ने के बाइक। हेर्नु गाइज, बाटो चाहिँ यस्तो छ कि, अब एक हातले मोबाइल समात्नु पर्ने, एक हातले बाइक चलाउनु पर्ने, गाह्रो भएको त। हेर्नु पुरै धान पाकिसकेको छ कि, अब यस्तो पाकेको धान बाढी आयो भने त पुरै स्वाहा भइहाल्छ कि। हेर्नु बाटो अलि गाह्रो भयो कि, यस्तो बाटोमा अलि बाइक चलाउन गाह्रो भएको गाइस। त्यही पनि अब बाटो जस्तो भए पनि अब बहिनीलाई हेल्प त गर्नु पऱ्यो कि, किनकि अब हाम्रो बहिनी जय राजा पनि हुनुहुन्न घरमा, बाहिर कमाउन जानुभएको छ। त्यही भएर अब ढिलो भए पनि, जस्तो बाटो भए पनि धान चाहिँ मैले अब यहाँदेखि निकाल्नु पर्ला कि। यहाँ हेर्नु पुरै कटाइसकेका छन्, यो चाहिँ चैनवाला कम्पेन हुन्छ नि त, त्यो कम्पेनले काटेको हो के यो। अब धान यहाँको नकाटेपछि त अब फेरि
बाढी आउने हल्ला भइराखे छ के यो साल बर्खा अलि जोरदार छ भन्छन्। त्यही भएर अब हामीले पहिल्यै धान काटिहाल्नुपर्छ। भर्खरै देखेकै छौँ काठमाडौँमा कस्तो पानी पऱ्यो, होइन हाहाकार भइगयो। त्यस्तो कैलालीमा भयो भने त झन् गाह्रो भइहाल्छ के। अनि ठ्याक्कै म अहिले पुगिसकेँ गन्तव्य स्थानमा। यता हेर्न सक्नुहुन्छ हाम्रो मेरमज्यूहरू पनि धान चाहिँ भरिसकेका छन् कट्टामा। हेलो गरिदिउँ त हजुर। हेर्नु रिफरले कम्पेनले धान कटाएको रिफरले भन्छन् के। दुई चार छ कट्टा छ यार, एउटा दुई ट्रिप गर्नु पर्ला त। यो पुरा रात परिहाल्ल मलाई त बोक्दा बोक्दै। तिमीहरू ल्याऊ, म गाडी घुमाउँछु अनि लोड गर है, किनकि अब यस्तो म त फेरि सकिन्न नत्र। म यो बाइक घुमाउँछु के, पहिला यसमा रेडी भएर बस्छु के। अनि मेडमहरू चाहिँ लोड गर्नुहुन्छ। अनि कसरी गर्ने त, नबसे कसरी बन्ला त, अहिले कसरी गर्ने त, पहिला त बस्नु पर्यो, ड्राइभर त बस्नु पर्यो त। बान्ने कहाँ ल्याएको छु म, छ ओहो, म त तिमी बस्ने हो भनेर यार। अनि लो यस्तो गाडी, अरे हाम्रो मेडमजी चलाएको के गाडी, हेर्नु न डबल स्ट्यान्ड लगाम। मेरो छोरी चाहिँ फोन गरिरहेछन् के, मासु खान मन लाग्यो भनिरहेछन् क्या हो घरकाले। यस्तो रेसिपी खिलाउँछु त्यही पनि हमेसा मासु खान मन लाग्छ के घरको मान्छेहरूलाई। अब यसलाई दिनुहोस् राम्ररी बान्नुहोस् आफ्नो गाडीमा। म चाहिँ अलि ठ्याक्क पार्यो लोड मिलाउनु पर्यो नि, हल्का खस्यो भने उयो फेरि गयो। यस्तो हिलो छ बाटोमा, दाजु र बहिनी लागेर कट्ठा उठाएर ल्याउँदैछन् के गाइज। आज कम्पिनले काटेको धान के धेरै गरुङको छ। तिमी त लाग्ने विचार गरेको, हेर्नु गाइज जान्छ कि जान्न, बाटो खराब छ। फुट्ने जस्तो गरिरहेछ के। यति अल्को भइहाल्यो, अल्को अल्को भयो, रोकिरियो बाटोमा फस्क्यो भने छोडेर यतै आउनु पर्छ। त्यही छोडेर आइजानु बाटोमा फस्किएको भने ट्रालीको लोड के ट्रालीको लोड हो। बैठ न नहीं जाइए एक्लो श्री है। हेर्नु गाइज धेरै ढौ छ लग्नु धान त यो घरमा। ए नदीमा खसु भन्न लाग्छ के, त्यही हो गाइज
यो चाहिँ जान्छ कि जान्न फिक्स छैन, किनकि अब रबर एउटै छ, बाटो चाहिँ राम्रो छैन, त्यही भएर गाह्रै छ के जान्न जस्तो लाग्छ। त्यही पनि तराई चाहिँ गर्छु म, गयो भने ठिकै छ, गएन भने छोडेर लग्नु पर्ला कि। भर्खर धान बोकेर आयो गाइस, हेर्नु बाइक यहाँ राखिसकेको छु, पुरै थाकियो के लास्ट एकदमै, छ कट्टा मात्रै थियो, त्यही पनि यस्तो गाह्रो के बाटो एकदम खट्राङ खुत्रुङ पुरै होइन, बाढी आएर बिगारेको बाटो यस्तो गाह्रो के। अनि त्यही हो, अब 8 बजिसकेको छ, राति भइगयो के, अब 3-3 कट्टा बोक्न गाह्रो भएको, बाटोमा त्यो लोड नै बिग्रिगयो के, त्यही भएर टाइम लागेको। अनि अहिले चाहिँ म घरमा आइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ, अनि म्याडम चाहिँ यहाँ सुतिसक्नु हो थाकिएर के, अब म पनि त्यही हो हात खुट्टा ढुन्छु, खाना खान्छु, अनि खाना खाएर आज थाकिएको छु कि, एकदमै आराम गर्नु पर्ला। सो गाइस, आजको भिडियो यति नै, र अब नेक्स्ट ब्लग लिएर आउँछु, तबसम्मको लागि सबैलाई टेक केयर, बाय, नेक्स्ट ब्लग, गुड नाइट।